नमस्ते स्वागत छ यहाँहरुलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरुसँग एकदमै सजिलो छिट्टो मिठो खाजा रेसिपी शेयर गर्न गइरहेको छु। म चाहिँ हजुरहरुलाई पिरो अमलेट टोस्ट बनाएर देखाउँछु। अमलेट टोस्ट बनाउनको लागि मैले यहाँ लिएको छु 3टा अण्डा। हजुरहरुले चाहिँ अण्डा आवश्यकता अनुसार लिनु होला। त्यसपछि मैले यसमा राखे थोरै जिरा धनिया पाउडर, थोरै बेसारको धुलो, त्यस्तै सानो चम्चाले आधा चम्चा जति गरम मसला, नुन स्वाद अनुसार, अनि त्यस्तै मैले यसमा चिल्ली फ्लेक्स पनि राखे। यदि हजुरलाई पिरो मन पर्दैन अथवा बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने चिल्ली फ्लेक्स चाहिँ नराख्नु भए पनि हुन्छ। अनि त्यस्तै थोरै मरिचको धुलो पनि राख्ने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखे एकदमै मसिनो पारेर काटेको लसुन। लसुनले चाहिँ यो टोस्टलाई एकदमै स्वादिलो बनाउँछ। अनि त्यस्तै मसिनो पारेर काटेको प्याज, अनि त्यस्तै मसिनो पारेर काटेको रातो क्याप्सिकम। हजुरहरूले हरियो क्याप्सिकम राख्नु भए पनि हुन्छ। हरियो खुर्सानी, त्यस्तै मसिनो पारेर काटेको हरियो धनिया। सबैलाई एकपटक राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यहाँ लिएको छु ब्रेड। हजुरहरूले चाहिँ व्हाइट ब्रेड अथवा ब्राउन ब्रेड जे लिनु भए पनि हुन्छ। अब यो ब्रेडलाई चाहिँ अण्डामा मजाले डुबाउने। त्यसपछि यो टोस्ट बनाउनको लागि मैले प्यानमा चाहिँ थोरै घिउ राखे। हजुरहरूले घिउको सट्टा अलिभ ओइल युज गर्नु भए पनि हुन्छ। अब यो टोस्टलाई चाहिँ लो मिडियम फ्लेममा 2-3 मिनेट जति पकाउने। हजुरहरूको माया र सपोर्टको लागि हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै साथ र सपोर्ट मिलिरहनेछ भन्ने आश गरेको छु। यसलाई चाहिँ फर्काएर अर्को 1-2 मिनेट जति अझै पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो पिरो ब्रेड टोस्ट चाहिँ खानको लागि रेडी भइसकेको छ। अब बाँकी रहेकोलाई पनि यसै गरी बनाउने। अब हाम्रो यो सजिलो मिठो ब्रेड अमलेट टोस्ट चाहिँ रेडी भइसकेको छ। हजुरहरूले चाहिँ यसलाई क्विक खाजाको रूपमा बनाउन सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो ब्रेड अमलेट टोस्टको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।